फ्लोरिकल्चर एसोसिएसन नेपालले जुन यो एउटा अत्यन्तै महत्त्वपूर्ण टपिक खास गरी पुष्पको आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन जुन नामक गोष्ठी गरेको छ, यो गोष्ठीको अत्यन्तै एउटा मतलब उपस्थितिका हिसाबले हामी सानो आयतनमा यहाँ भए तापनि यो टाइटल यति महत्त्वपूर्ण छ। मलाई लाग्छ सम्भवतः यो देशका ठुल्ठुला पोलिसी मेकर्सदेखि लिएर यससँग सम्बन्धित स्टेक होल्डरले सबैले यो सुन्नुपर्ने विषय रहेछ र मलाई जुन आमन्त्रण गर्नुभयो यसप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म अलि क्षमा प्रार्थी छु कि यहाँ तपाईँहरूको धेरै अति महत्त्वपूर्ण विषयमा कार्यपत्रहरू प्रस्तुत हुँदैछन्, ती प्रस्तुतिहरूलाई मैले एउटा टेक होम मेसेजको रूपमा लिएर नीतिमा कार्यक्रममा आगामी गर्ने काममा मैले ढाल्नुपर्ने हुन्छ। तथापि म भौतिक रूपमा उपस्थित हुन नसक्ने भए तापनि मेरा त्यससँग सम्बन्धित सम्बद्ध कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले यहाँ प्रस्तुति भएका कुराहरू यहाँ हामीले मन्त्रालयको तर्फबाट अदा गर्नुपर्ने भूमिकाको विषयमा भोलि ल्याउनुहुनेछ र तिनलाई अक्षरशः कति लागू गर्न सकिन्छ त्यसतर्फ मेरो ध्यान केन्द्रित हुनेछ भन्ने कुरा पहिले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको पनि कामना गर्न चाहन्छु कि अस्ति फ्यानले मलाई पनि आमन्त्रण गरेको भिरकुटी मण्डपको कार्यक्रममा म वास्तवमा उपस्थित हुन सकिनँ। अत्यन्तै मलाई त्यो कार्यक्रममा उपस्थित हुने जिज्ञासा हुँदाहुँदै पनि त्यति महत्त्वपूर्ण कार्यक्रममा म उपस्थित हुन नसकेको कारण के हो भने यो मन्त्रालय आउँदा मलाई एउटा के फिल भइरहेछ भने कुनै मान्छेलाई अरिङ्गालले टोकेछ, टोकेपछि खट्न नसकेर पानीमा फुङ्गाल्यो, पानीमा जाँदा 22 राँगा देख्यौँ, त्यसपछि फेरि आगोमा फुङ्गाल्यो जाँदा 44 राँगा देख्यौँ भने जस्तै म कस्तो परिराखेको छु भने जागिर जीवनमा झन्डै 6 सिलौटा फालेछु, जागिर 30 वर्षभन्दा बढी खाएछु, प्राध्यापन क्षेत्रदेखि अनुसन्धान क्षेत्रदेखि यो निजामती सेवामा आएपछि पनि 4 मन्त्रालयमा मलाई चाहिँ डुलाइएको अवस्था रहेछ र म भर्खरै यहाँ आउँदा मैले तातो ओदानमाथि बसे जस्तो महसुस गरिरहेको छु कि यहाँ लठपत्र उता हेऱ्यो उतै चाहिँ भत्ताभुङ्ग, उता हेऱ्यो उतै भत्ताभुङ्ग, त्यसको चाला नै झन्डै यस्तो यस्तो अवस्था र हुन त अहिले देश सङ्घीय संरचनामा गएको संरचनाहरू मिलाउने क्रम रहेको देश वास्तवमा एउटा निर्माणको क्रममा रहेको हुनाले हाम्रा संरचनाहरू मिलाउने क्रममा खास गरी अलिकति परिस्थिति अन्यत्र सम्हालिसकेको थियो मन्त्रालयहरूमा र मेरो ग्रह र नियति पनि कहिलेकाहीँ यस्तै रहेछ कि जस्तो पनि लाग्यो। निजामतीमा आएँ, वातावरण विभाग पठाएँ, वातावरण विभागमा बस्दा मैले झन् चाबी दिएर पहिले त्यो बिल्डिङ पनौतीको त्यति ठुलो भीमकाय भूत बङ्गला खोलेको थिएँ जहाँ चाहिँ म 13 कर्मचारी एउटा पिकअप गाडी फर्स्ट क्लास मान्छेलाई दिएर नेपाल सरकारले सम्भवतः पहिलोचोटि त्यसरी हेपेर पठाए जस्तो गरेर हेपेको थियो मलाई। त्यहाँ पठाएँ, त्यहाँ लड्दा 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 7 गाडी लोकसेवा मागेर कर्मचारी ल्याएर भर्ना गरेर झन्डै 60-69 टिम बनाएर काम गर्छु भन्ने बेलामा फ्याक्ट कृषि विभागमा सर्भर। त्यहाँपछि फेरि सचिव भए, त्यहीँ स्ट्रगल 3 गरेपछि पशुपन्छी मन्त्रालयमा भर्खर बनेको मन्त्रालय त्यहाँ पनि देश निर्माणकै क्रममा भिड्न पऱ्यो। त्यसपछि वन मन्त्रालय पठाइयो सचिव भएपछि वनमा जाँदा सचिव र मन्त्रीको टक्राव, एउटाले अर्काको फोन नउठाउने अनि जाँदा फाइल थुप्रै थन्केका, अब भू माफियादेखि जङ्गल माफिया, पानी माफिया, गिट्टी ढुङ्गा बालुवा माफिया सबैको बिचको चपेटामा त्यहाँ पनि भिड्दा भिड्दा अब चाहिँ सङ्गठन निर्माणको क्रममा त्यहाँ लाइयो। लाग्दा लाग्दा अलिकति थिग्रेको अवस्था थियो, सङ्गठन पास गऱ्यो। यहाँ आउँदाखेरि त फेरि अब आजै पनि मलाई यो कुरा गर्ने मेरो छ हतार के भएको छ भने अस्ति पनि म उपस्थित हुन नसकेको सङ्गठनको लथालिङ्ग चाला रहेछ, अहिलेसम्म थिग्रेको छैन। अब वनको झन्डै सङ्गठन विभाग स्तर र मन्त्रालयको पासै भइसकेको अवस्था थियो। यहाँ आउँदा त्यो सङ्गठन निर्माण क्रमले गर्दाखेरि मलाई चाहिँ अलिकति अस्ति पनि कार्यक्रममा जानै सकिनँ, आज चाहिँ तपाईँहरूको यति महत्त्वपूर्ण कुराहरू सुन्नै सकेको अवस्था छैन। मैले यो भन्नुको मतलब के हो भने जुन आजको टपिकसम्म पनि यो हाम्रो जुन चाहिँ गति, हाम्रो मति, हाम्रो संरचना सबै जोडिएको छ। किन भन्दा हामीले राम्रो संरचना बनायौँ, राम्रो किसिमले हाम्रा यी जति पनि इस्युहरूलाई सम्बोधन गर्ने हिसाबले हामीले बनायौँ भने भोलि यसको केही उत्तर आजको टपिकको केही मिल्छ जस्तो मलाई लाग्छ। त्यही क्रममा म पनि तपाईँको यो गोष्ठीकै एउटा परिपूरकको रूपमा काम गर्ने हिसाबले नै जाने भएको हुनाले म गोष्ठीमा सहभागी नै भएको ठहरिनेछ जस्तो मलाई लाग्छ। अब जहाँसम्म नेपालमा अब जुन क्षेत्रको कुरा गऱ्यो, कुन क्षेत्र चाहिने वास्तवमा आशा लाग्दो छैन र जुन क्षेत्र हेऱ्यो त्यही क्षेत्रमा बडा रमाउने किसिमको लाग्छ हेर्नुहोस्। मलाई लाग्छ एउटा लोकगीत सुने लोकै राम्रो, पप गीत सुने पपै राम्रो।
फुलहरू फुलै राम्रो छ, गाई बस्तुतिर गयो लाई बस्तुको त्यस्तै महत्त्वपूर्ण छ, वन क्षेत्रको हेऱ्यो वनले मात्रै त्यसको समृद्धि ल्याइदिन्छ कि जस्तो देखिन्छ हेर्नुहोस्। अनि वातावरण गयो, वातावरण सुधार्यो भने त सारा टुरिज्म यही देशमा फ्लोरिस गरेर भएभरको विदेशी आर्जन गर्न सकिन्छ कि भन्यो। तर अब भइराखेको छैन किन भनेर अब मैले नेपाल सरकारको डेलो कोड लगाइसकेपछि यो जिम्मेवारी सम्हालिसकेपछि यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भन्ने अर्थीका कुरा धेरै सपना पाड्नेका कुरा म यो गर्छु ऊ गर्छु भन्नुभन्दा पनि मैले जस्ट दुई तिनवटा कुराहरू अब मन्त्रालयमा अलिक सम्हालेर लाने कुरापट्टि अबको नीति कार्यक्रम र कर्मचारी साथीहरूलाई कार्यान्वयनमा लानुपर्छ भन्ने मैले चाहिँ जिम्मेवारी सम्झेको छु। अब पुष्पको क्षेत्रमा हेर्दा यति धेरै 100 प्रश्न छन्। पहिलो कुरो नेपाल सरकारको पहलबाट भन्दा पनि एउटा अलिकति प्राइभेट सेक्टरको यो मोटिभबाट र इनिसिएटिभबाट आएको यो एउटा सेक्टर हो। यो जति आएको छ यो क्षेत्रलाई पनि फ्यान जस्ता थुप्रै तपाईँहरू वास्तवमा सहभागी भएर तपाईँहरू लागेर औरातहरू खटेर यति गफ हामीले पनि गर्न पाएको अवस्था म स्वीकार छु। अब यो एउटा सेक्टरलाई हामीले वास्तवमा हेर्ने हो भने अब आयात प्रतिस्थापनको कुरो हामी गर्छौँ, जुनसुकै चिजको पनि उत्पादन पहिले नबढाइसुकै छैन। नम्बर एक, हामीले उत्पादन बढाउनु पर्ने हुन्छ। उत्पादन कुनै मन्दिरमा गएर देवतालाई पूजा गरेर घन्टी बजाएर उत्पादन बढ्ने होइन। उत्पादन बढ्ने आधार के हुन् भनेर हामीले हेर्नुपर्ने हुन्छ। ती आधार भनेको विज्ञान हो, त्यो आधार भनेको वास्तवमा एक्सपेरिमेन्ट हो, परीक्षण हो र अनुसन्धान हो। त्यो अनुसन्धानको आधारमा विज्ञानलाई हामीले व्यवहारमा उतार्नुपर्छ। नम्बर एक, यसमा चाहिने वास्तवमा भन्ने हो भने अनुसन्धानको पाटो नै विक छ, त्यो सुधार्नुपर्ने देख्छु। अर्को चाहिने फुल भनेको पुष्प भनेको हामीले वास्तवमा धान उत्पादन गरे जस्तो, तरकारी उत्पादन गरे जस्तो, घाँस गाईबस्तुलाई जुन उनीहरूको उत्पादन कत वृद्धि गरे जस्तो चिज होइन। र नेपालको सम्भावना के हो भने यति ठुला दुइटा जायन्ट नेसनको बिचमा हामी बसेका छौँ, चाइना इन्डिया, यति ठुलो बजार रहेको अवस्था र देशमै पनि अझै नपुगेर आयात गरेको अवस्थामा मलाई लाग्छ 12-15 करोडको आयात हुन्छ होला, 2-4 करोडको त निर्यात पनि हुन्छ होला अथवा कुनै कुनै त्यस्तो चिजहरू जाला। यो हिसाबमा हेर्दा हामीले अब गर्ने भनेको प्रोडक्सन कस्ट कम गर्ने किसिमका कार्यक्रम लानै पर्छ। त्यो भनेको अनुसन्धानले प्रमाणित गरेको कुरालाई सिडमा, कटिङ्समा, अनि गएर तपाईँको प्रोडक्सन टेक्नोलोजीमा, जस्तो अघि भन्नुभयो हामीले ओपन कल्टिभेसन गर्दाखेरि हुँदैन, जस्तो युरोपमा सारा चिज अब खेती पनि एउटा सेमी इन्टेन्सिभ अथवा सेमी क्लोजर सिस्टममा त्यहाँ छ। अब हामीले गर्नुपर्ने पुष्पको क्षेत्रमा अब यहाँ सोलर रेडिएसनको कुराले युभीको कारणले यसलाई असर गरेको छ कि, यसलाई टेम्परेचर हाई भएको छ कि, मिनिमाइज गर्नुपर्ने हो कि, त्यसै गरी ह्युमिडिटीको कुरा छ कि होइन, अनि गरेर मोइस्चरको कुराहरू छ कि, यी कुराहरूको तारतम्य मिलाएर लाने कुरा एउटा विज्ञानसँग प्रविधि र व्यवहारलाई जोड्नुपर्ने कुरा अब लाग्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो संरचना एउटा पुष्प विकास केन्द्र छ जम्मा, र अहिले त्यही सङ्घीय संरचनामा गइरहेको सन्दर्भमा मेरो सम्पूर्ण मान्छेसँगको लडाइँ बडा कृषि विकास मन्त्रालय र कृषिका कार्यक्रम अहिले दो बाटोमा छन्। यी संरचनालाई वास्तवमा एक एक खाले मान्छेहरूको बुझाइ के छ भने संहिताको विरोधै होइन, म त जेलै बसेको मान्छे हुँ संहिताको लागि। 46 सालमा म जेलमा थिएँ, 46 नआए 53 आएन, 53 नआए 75 आएन, गणतन्त्रसम्म आइपुग्दा हाम्रो पनि तपाईँहरूको सबैको योगदान छ। तर संहिताको हामी विरोध गरेकै होइन, हामीले संहितामा जाने सिलसिलामा रुख काट्ने तर जरा पनि उखेलेर फाल्ने भनेको होइन। कृषि विकास कार्यालय र पशु सेवा कार्यालय उखेलेर फाल्दैन, तिनका गाडी र तिनका हाकिमलाई तहस नहस पार्दैमा संहिता कार्यान्वयन हुन्छ भन्ने कुरामा म विश्वास छैन। यो देशको ठुलै राजनेता प्रचण्ड लगायत, ठुलै राजनेता केपी ओली लगायत, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू र ठुलै राजनेता अरू शेरबहादुर देउवा लगायत उहाँहरूलाई पनि हामीले वास्तवमा तत्त सम्बन्धी तपाईँहरूले लबिङ गर्नुपर्छ। तपाईँहरूले अहिले वास्तव संहितामा जाने सिलसिलामा हामीले झन् स्ट्रक्चर बढाउने, 7 प्रदेशमै पुष्प केन्द्रहरू बढाउने भन्ने हाम्रो सोच हो। त्यसै रूप एउटा भएको केन्द्रलाई पनि राख्ने विषयमा उहाँहरू कन्जुसाइ गर्नुहुन्छ। अब पुष्पलाई अनि तपाईँको उद्यानलाई अहिलेको बुझाइ के भयो भने यो भनेको त कुनै पार्कमा एउटा उद्यान गर्ने, मान्छे टहलिन जाने अनि फुलहरू अलिअलि त्यहाँ लाएर यो गर्ने भन्ने जस्तो छ, होइन। यहाँहरूले गर्ने कार्यक्रम भनेको मलाई लाग्छ बेसिक चिजहरू छ, सिडको प्रोडक्सनको कुरो छ, तिनीहरूको प्रिजर्भेसनको कुरो छ, तिनीहरूको चाहिँ आइडेन्टिफिकेसन क्यारेक्टराइजेसनको कुरो छ, तिनीहरूको मल्टिप्लिकेसनको कुरा छ, केही साइन्सको कुरा छ जुन चाहिँ कृषिकै पनि अर्को विधाको मान्छेले कम बुझ्छ। भनेपछि यो हिसाबले हामीले संरचनालाई केन्द्र सङ्घमा, पुष्प विकास केन्द्र सङ्घमा राखेर, किन भन्दा त्यस्तो जेनेटिक मेटेरियलहरू
कोर्डिनेशन कोलाबोरेशन कोअपरेशन समझौता त्यसो अन्तर्राष्ट्रिय निकायसँग गर्नुपर्यो भने हामीले सँगमा त्यो कार्यक्रम गर्ने र साथै परदेशमा त्यसलाई बढाएर लैजाने त्यसपछि यो सेक्टरमा अनुसन्धान भएको कुरालाई जोड्ने एउटा कस्ट अफ प्रडक्सन कम गर्ने टेक्नोलोजीमा जाने अर्को डेफिनेटली क्वालिटीमा जानुपर्छ हामी र हामीले जे पायो त्यही फुल उत्पादन गरेर पुष्पै त हो भन्ने ढङ्गले हामीले बजार लिन सक्दैनौँ फाइदा लिन सक्दैनौँ र नेपालको सन्दर्भमा मैले यसो लिटरेचर हेर्छु वेबसाइट हेर्छु अरू चिज हेर्छु हेर्दा के देखियो भने नेपालले धान चामल उत्पादन गरेर भारत र चिनलाई म बेच्छु भन्ने कुराहरू वास्तवमा त्यो दिन आउला त्यसमा हामी जानुपर्छ पहिले त यही देशकालाई पेटभरि तिन पर खान पुऱ्याउनु पर्यो त्योदेखि बाहेक नेपालले मार्केट गर्ने र एक्सपोर्ट गर्न सकिने क्षेत्र भनेको निज प्रडक्ट पहिलाउने हो त्यो भनेको यो सेक्टर हो यो सेक्टरमा पनि हामीले पुरा बल्क यसरी फुलका गुच्छा निकालेर अरब पठाउने इन्डिया पठाउनेमा हाम्रो पछिल्लो सोचाइ हामीले सोचौँला अहिले हामीले गर्न सकिने भने मतलब सिड हो कि प्रोपागेसन मेटेरियल हो कि कुनै चाहिने बल्ब हो कि कुनै चाहिने त्यस्तो लाइट प्लान्ट मेटेरियल्सहरू र नेपालको निज प्रडक्टहरू खास गरी तपाईँको अझ वन मन्त्रालयसँगको जुन वनस्पति उद्यान केन्द्रले त्यहाँ पनि अनुसन्धान गर्छ उहाँहरूको पनि साथै परदेशमा केन्द्रहरू रहेछ एउटा विभागै छ वनस्पति विभाग त्यससँग मिलेर हामीले धेरै काम फ्यानले हाम्रो फ्लोरिकल्चर जुन चाहिँ पुष्प विकास केन्द्रले वनस्पति विभागसँग मिलेर काम गर्नुपर्ने म धेरै देख्छु नेपालको वास्तवमा कर्णाली प्रदेश हेर्नुहोस् न आज कर्णाली प्रदेशको समृद्धिलाई केही गाह्रै छैन त्यहाँको भएको यही चाहिँ हामी त सुनाखरी जटामसी अनि चाहिँ तपाईँको त्यहाँको चाहिँ अब यी पाँचौलेदेखि लिएर अरू रक्त चन्दनका कुरा त हामीले नगरौँ तर यी त्यहाँ देशमै कानुन त वैध चिजहरूलाई मात्रै हामीले लान सक्यौँ भने सुगन्धित तेलका कुराहरू यो चिजलाई गऱ्यौँ भने त्यो क्षेत्र यति समृद्ध हुने अवस्था छ त्यस्तै फुलको कुरा गर्ने हो भने मलाई लाग्छ हामीले अब भनेको फोकस गर्नुपर्ने प्लान्टिङ मेटेरियलमा हामीले उत्पादन गर्ने र त्यसलाई एक्सपोर्ट गर्ने कुरामा हामी जानुपर्छ त्यो भयो भने नेपालले आयातलाई ठिक छ केही समय हामी सफिसियन्ट नहुँदा आयात त गर्नै पर्छ आयातको कुरो फेरि के रहेछ भने अब संसारै यो चाहिँ डब्लुटिओमा गइसकेपछि हाम्रो मलाई बडा गजब लाग्छ यो देशका ठुल्ठुला अर्थशास्त्रीहरूले हुन त म किट विज्ञानतिर हो मेरो अध्ययन ठुल्ठुला अर्थशास्त्रीले आयात भयो यति धान उति धान भनेर हाहाकार मचाउनुहुन्छ कि संसार एउटा भिलेज हो अमेरिकाको नेपालको भन्ने अब त्यो देश भनेको एउटा टेरिटोरी पोलिटिकल बााउन्ड्री मात्रै हो डब्लुटिओ कन्सेप्टमा गइसकेपछि उसका नभएको हामीले उत्पादन गरिदिने हाम्रा नभएको यहाँ ल्याउने भन्ने हो कि जब डब्लुटिओलाई मान्यता दिएर ओपन मार्केट पोलिसीमा गइसकेपछि अब हाम्रोमा यति आयात भयो र उति आयात भयो भने ठिक छ निर्यात गर्न सक्ने चिजमा फोकस गर्ने आयात चिजमा टाउको दुखाउने होइन कि मैले देखेको कुरा त्यो हो ठिक छ कुनै मान्छेले धान किन्न परेको छ भने त्यसले फुल बेचेर किन्छ भने त्यो झन् राम्रो नि अनि त्यसले गर्दाखेरि मलाई के लाग्छ भने आयात भनेको इट्स अ नेभर इन्डिङ प्रोसेस इभन तपाईँको के बेलायत उसो भए यसको मतलब सबै चिजमा बेलायत त्यस्तो समृद्ध देश छ त्यसले आयात थुप्रै चिज गर्छ उसै बेलायत त गरिब भन्ने अमेरिकालाई गरिब भन्ने बेलायतमा तपाईँको नेदरल्यान्डमा बनेको फुल त्यहाँ समुद्रबाट पुग्दो रहेछ क्यारिबियन आयरल्यान्डबाट केरान आएछ बेलायतले केरे खान पाउँदैन भनेपछि अब यो हिसाबले मलाई के लाग्छ भने आयात र निर्यातको कुरा चल्दै जान्छ मात्रै भोल्युम घटाउने हो आफ्नो निज प्रडक्टले अरू चाहिँ बेचेर पैसा कमाएर किन्ने चिज किन्ने हो बेच्न सक्ने चिजलाई बेच्न सक्ने हो देश वास्तवमा डब्लुटिओ कन्सेप्ट भनेकै थियो वस्तु र सेवालाई निर्बाध रूपमा एक ठाउँबाट अर्को टेरिटोरीमा बेच्न सकिन्छ र नेपालले धान गहुँ जस्तो ठुल्ठुला गरुङ्गा चिज उत्पादन गरेर बेच्ने भन्दा नेपालले गर्न सक्ने जडीबुटी पुष्प व्यवसाय र तपाईँको चाहिँ भ्यालु एडिसन गरेर अरू चिजहरूमा तुलनात्मक लाभ लिन सक्ने विषयवस्तु भएको हुनाले अब पुष्प सेक्टरको विषयमा हामी फोकस बढी गर्नुपर्छ अब मलाई अहिले भर्खरै मन्त्रालयमा आएको हुनाले मेरो करिब एक दुई वर्ष जति म बाहिर थिएँ अब उही चाहिने छोरा लक्ष्मण चाहिँ नि तपस्यामा वनवास गएर के सिकेर आए जस्तो मलाई एउटा के स्ट्रेन्थ भएको छ भने विभिन्न निकायमा चारवटा मन्त्रालयमा काम गर्न पाएँ कृषिको मान्छे कृषिमै जागिर गरेर कृषिमै रिटायर हुने हुन्छ मलाई एउटा सौभाग्य के मिल्यो भने आठ वर्षमा चारवटा मन्त्रालयको अनुभव लिन पाएँ त्यसले गर्दा गऱ्यो भने के नहुँदो रहेछ भन्ने मलाई हिम्मत भएको छ र अब धेरै धेरै ठुल्ठुला कुराभन्दा पनि अनुदान सही तरिकाले पुग्नुपर्छ गर्ने मान्छेको बिचमा सही तरिकाले जाँदैन र बिचौलिया क्रिएट गरिन्छ सिन्डिकेट क्रिएट गरिन्छ भने त्यसलाई म रोक्ने विषयमा जान्छु उत्पादन हिलो धुलोमा खेल्ने मान्छेले भन्दा चार गुणा मोबाइल खेलाएर बस्नेले फाइदा कमा यो तरकारीमा छ फुलमा पनि होला
दूध दहीमा पनि छ यो किसिमको व्यवस्थालाई हामीले अलिकति अन्त्य गर्नुपर्छ हामी ठुल्ठुलो कोल्ड स्टोर र स्टोरेज फेसिलिटीहरू बढाउनु पर्छ नेपाल वास्तवमा भन्ने नि धानको अहिले पनि मलाई त्यो डाटा साथीहरूले भन्नुहुन्छ 7 लाख मेट्रिक टन धान अपुग्छ भने म पताउन्न किन पताउन सकिन्न भने नेपालको यस्तो ठुलो भूमिमा चाहिने त्यही 58-59 लाख मेट्रिक टन धान हो त्यति भयो भने फिलिपिनोले जस्तो 3 बार भात खाए पुग्छ यहाँ चाहिँ धान भारतमा जान्छ के तराईको बोर्डर एरियाबाट किन जान्छ भने पनि स्टोरेज फेसिलिटी नभएर अनि प्रोसेसिङ गर्ने मिलिङहरू मेसिन नभएर त्यो चिजमा हिट गरौँ न टाउको दुखेछ भने नाइटोको उपचार गरेर हुन्छ र धान बाहिर जान्छ भनेर रोएर बसेर होइन सातवटै प्रदेशमा ठुल्ठुला पाडा थुन्ने जत्र घरहरू यो कोल्ड स्टोर गोदाम घर राख्यौँ नेपाल सरकारको पैसा त्यो अनुदान टुक्रा टुक्रा अन्त बाँड्न भन्दा ल कोल्ड स्टोर फोकस गरौँ गोदाममा फोकस गरौँ उत्पादन क्षेत्रमा भएको उत्पादनलाई मेन मेन सेन्टरमा ल्याएर बिक्री गर्ने गाडी भेहिकल सुविधाहरू 50% अनुदानमा दिउँ नेपालको कृषि बेग्लै हुन्छ मलाई लाग्छ त्यो सूत्र हामी सबैसँग छ परिपूर्ण गाह्रो छ अब त्यो परिपूर्णमा हिम्मत गर्नको लागि र टिमलाई अगाडि बढाउनको लागि म चाहिँ पुरै लागेर मेरो भोलिको पेन्सन भनेकै यही हो मेरो पब्लिक सेन्टिमेन्ट नै पेन्सन हो मेरो सरकारी पेन्सन हुन्न 30 वर्ष जाहिर खाएर पनि खाली हात जाने 80,000 कर्मचारीको एउटा उल्टो कर्मचारी म हुँ त्यसले गर्दाखेरि यो सेन्टिमेन्ट कलेक्सन गर्नु छ र काम गर्नु छ अब त्यस हिसाबले पुष्पको क्षेत्रमा साथीहरूले अब नीतिगत केही प्रश्नहरू होला नि यहाँ जस्तो पुष्प व्यवसाय प्रवर्धन नीति कति 69 को छ जस्तो लाग्छ कता लोकसेवा दिँदा फर्स्ट क्लासमा आएको म त एकैचोटि त्यही पढेको थिएँ मैले पनि अब त्यो पुरानो भयो होला त्यसले गरेका कुरा अहिले चाहिने होइन सान्दर्भिक नहोलान् कुरा चाहिने समृद्धिका गर्ने गणतन्त्रका गर्ने नीति नियम मुलुकी ऐनका लिएर बस्ने हो भने त्यो पनि हुन्न मेरो ध्यान यो पुष्प व्यवसाय प्रवर्धन नीति मात्रै होइन अरू नीतिहरू पनि हामीले निखारेर अहिलेको आवश्यकता र वास्तविकतामा जानुपर्छ अब चिप्ला कुरा गरेर यो हजुर ऊ हजुर भन्न हुँदैन मन्त्रीज्यूलाई पनि सही कुरा बताउनुपर्छ प्रधानमन्त्रीलाई पनि सही बताउनुपर्छ मेरो नेचर अलिक ठाडो छ धेरै ठाउँ खोइ म त्यस्तै भएर पनि चिप्लिँदै हिँडे पनि जस्तो पनि भइसकेको छ अनि अब हजुर यसमा लाग्नुपर्छ भनेर मैले अहिले कानुन अधिकृतलाई भनेको छु प्राथमिकीकरण गर्नुहोस् कृषिसँग सम्बन्धित दर्जनभन्दा बढी हाम्रा चाहिँ मापदण्डहरू यी चिजहरूलाई हामीले अब चाहिँ परिमार्जन गर्नेतिर लाग्यौँ त्यो लाग्ने भनेको अध्ययन संस्थान अनुसन्धान अनि गएर विकास अनि गएर व्यवसाय अब भनेको विकास भनेको निलो कोट लाउनेले मात्र सम्भव छैन के छँदै छैन हामीले त कुनै पनि देशको विकासको मोडेल हेर्ने हो भने मैले हेरेको स्विजरल्यान्डमा त कस्तो छ भने गभर्मेन्ट भनेको त माध्यम मात्रै हो प्राइभेट सेक्टरहरू नै उनीहरूको कोअपरेटिभ भन्नु उनीहरू अगाडि आए अब त्यो हाम्रोमा त कस्तो भने प्रडक्सनमा नि हामी लाग्ने नियन्त्रणमा नि लाग्ने नियम बनाउने नि हामी लाग्ने गरेर ध्यान दिन थालेर यस्तो भएको हो तर पुष्पमा अलिक भिन्न परिवेश छ र साथीहरूलाई अहिले अब यो जुन नीतिमा खास गरी तपाईँको जमिन लिजमा लिने विषयमा तपाईँको अलिक कठिनाइ छ जस्तो मैले सुन्छु अब थोरै समय 2-5 वर्ष सावजीले दिन्छ त्यति बेरसम्म ग्रिन हाउस बनाउँदै स्ट्रक्चर बनाउँदा बनाउँदै अनि पुष्प अलिकति उत्पादन हुन थाल्छ मेरो जमिन फिर्ताले त्यो विषयको यदि त्यहाँ हाम्रो चाहिँ उल्लेख भएको छ भने त्यो चिजलाई हामीले परिमार्जन गर्नु पर्यो साथीहरू मसँग खुलस्त आउनुहोस् इमेलमा भन्नुहोस् टेलिफोनमा भन्नुहोस् होइन अहिलेपछि भन्नुहोस् भेट्नुहोस् किन भन्दा लाइफ र टाइम हाम्रो अत्यन्तै छोटो छ यो बिचमा हामीले धेरै काम गर्नु छ त्यसले गर्दाखेरि नीतिगत कुराहरू केही छन् भने फ्यानले आयातमा निर्यातमा अनि उत्पादनमा हुने कुराहरू केही चिज नीतिले अप्ठ्यारो पारेको छ भने यो चिजलाई पनि छलफल गर्नुहोस् कार्यपत्रबाट तपाईँहरूको राम्रो छ जस्तो लाग्छ पहिलो कुरा प्रडक्सन फोकसका छन् होला त्यसपछि आयात कसरी चाहिँ हामीले घटाउने निर्यात कसरी बढाउने भन्नेमा छ होला र अहिलेको सन्दर्भमा मैले देखेको गभर्मेन्टले अब धेरै कुराहरू हामीले गर्नुभन्दा तपाईँहरूलाई गर्न सकिने काम पहिले 7 प्रदेशमा स्ट्रक्चर बनाउनुतिर हामी लाग्छौँ यो एउटा केन्द्रलाई मैले बुझेको के परिकल्पना हो भने यसलाई एउटा जेनेटिक मेटेरियल कन्जर्भेसन यसको कम्तीमा एउटा यहीँ नाश यसलाई नाश गरियो भने त अब भरे हाम्रो अरू प्रदेशमा फिडब्याक दिने कामहरू कम हुन्छ त्यसले गर्दा यसलाई जोगाउने 7 प्रदेशमा त्यो ढङ्गले लाने र प्राइभेट सेक्टरका साथीहरूलाई अब तपाईँहरूलाई चाहिँ हामीले गर्न सक्ने एरिया भनेको रिसर्च ब्रिडको क्यारेक्टराइजेसन भेराइटी क्यारेक्टराइजेसन प्रोपागेसन प्रोडक्सन मेथड ग्रिन हाउस सिस्टममा कसरी जाने यी कुराहरूलाई लिएर हामी जाउँ भन्ने कुरा राख्दै अब यो अलिकति मार्केटिङ त यो समस्या भएको विषय होइन
यसमा चाहिँ तपाईहरुले आफै अब बजारमा डिमान्ड र सप्लाईको आधारमा प्राइस तोकिने हुन्छ र अब हामीले पहिलाउनु पर्ने कुराहरु पनि त्यही होला जुन जुन विषयवस्तु बढी आयात हुन्छ त्यसलाई हामीले उत्पादनमा जाउँ जुन जुन हामीले निर्यात गर्न सकिने हो त्यसमा बढी फोकस गरौँ भन्ने कुरा राख्दै यो गोष्ठीको पूर्ण सफलताको कामना गर्छु र हाम्रो पुष्प व्यवसायिक केन्द्रका साथीहरू जुन पुष्प केन्द्रका साथीहरू र मन्त्रालयका साथीहरूले आज भएको छलफल मलाई लामो होइन एक डेढ पेजमा तपाईँले लिएर आउनुहोस् अलिकति व्याख्या गर्नुहोस् मेरो इमेलमा पनि हालिदिनुहोस् होइन इमेल पनि थाहा छ मेरो आई हेभ नेभर चेन्ज माई इमेल एन्ड माई नेम एन्ड माई स्टाइल वर्किङ स्टाइल एभर सिन्स अफ माई युनिभर्सिटी टाइम त्योदेखि नै मैले चाहिँ मेरो उयो त्यही इमेलमा राख्नुहोस् त्यसपछि बसेर छलफल गरौँला ठ्याक्क के चिज अहिलेको यो कार्यक्रममा के नीतिमा परिवर्तन गर्नु पर्यो भनेर एक दुई तिनवटा लामा कुरा गरेर चिप्ला कुरा गरेर केही पनि हुँदैन यो एकदम हामीले गर्न सकिने दुई पाँचवटा कुराहरू राख्यौँ भने अलिकति ट्यान्जिबल चेन्जहरू ल्याउँ भन्ने कुरा राख्छ र व्यवसाय साथीहरू तपाईँहरू पनि वास्तवमा आजको छलफल पछि कुनै टाइम मन्त्रीज्यूलाई माननीय मन्त्रीज्यूलाई अनि मलाई छोटो एक आध घन्टा अलिकति हाम्रा पुष्प व्यवसायतर्फका यी चिजहरू हुन् भन्नुहोस् जहाँसम्म मन्त्रालयतर्फबाट पाउने अनुदान सहयोगको कुराहरू तपाईँ केही छ जस्तो लाग्छ पहिल्यैदेखि नै कन्टिन्यू अनुदान अब कति लामो कतिसम्म जाने भन्ने कुरा विषय पनि हुनसक्छ अब अहिले अनुदान नेपाल सरकारले धेरै मतलब बजेटै कटाएको हुनाले अब एकर्डिङली त्यहाँ पनि त्यसको मर्का पर्न सक्ने अवस्था पनि म देख्छु किन भन्दा मैले अघि नै भने यो मन्त्रालयमा आउँदा देशको समृद्धि जुन अहिले सम्माननीय प्रधानमन्त्रीले भनिरहनु भएको छ अहिलेको प्रेजेन्ट गभर्मेन्टले प्रायोरिटीमा राखेको छ यो मन्त्रालयको आउटपुटलाई लिएर हेरेर गरेको छ तर एकातिर त्यो मतलब स्लोगानको कुरा छ अर्कोतिर मन्त्रालयको बजेट आधा जस्तो घट्यो छ यो चिजहरू माननीय अर्थमन्त्रीज्यूलाई पनि अलिकति छुट्टै टाइममा भेटेर हुन्छ कि कसरी हुन्छ अब कुरा गर्ने बाघ मार्नेका तयारी स्याल मार्नेको जस्तो भएर त भएन नि त्यो प्राप्ति गर्नको लागि लाग्ने विषयमा अब तपाईँहरूको तर्फबाट पनि भन्नु पऱ्यो हामी पनि भन्छौँ त्यही अनुसार लागौँला हस् यही कुरा राख्दै म चाहिँ बिदा पनि हुन्छु हस् मेरा भनाइ पनि अन्त्य हुन्छ धन्यवाद।